संसद विघटन भएको, असंवैधानिक भयो, अलोकतान्त्रिक भयो भनेर कराइरहेका छन्। संविधान विरोधी ती गराउने मान्छेहरू लोकतन्त्र विरोधी, ती गराउने मान्छेहरू देश विरोधी, ती गराउने मान्छेहरू जन विरोधी मान्छेहरू जो कराइरहेका अस्तव्यस्तता खडा गर्ने देशमा स्थिरता हुन नदिने, स्थायित्व हुन नदिने र बहुमतको सरकार तोडेर अनि जोडजाम सरकार बनाएर स्थिरताका नाटक गर्ने, संसदमा 5 वर्ष जागिर खान पाउनुपर्छ चुनेर आएपछि भन्ने सांसद भनेको जागिर हो, सांसद भनेको जागिर होइन। उनीहरूको तर्क 5 वर्ष जागिर खान पाउनुपर्छ, यो स्थायी जागिर हो। जनताको सेवा गर्नुपर्ने, देशको सेवा गर्नुपर्ने ठाउँमा देशको सेवा नगरेर अरूद्वारा निर्देशित, अरूको इसारामा अरूका लागि काम गर्ने भएपछि स्थिरतालाई भत्काएर अस्थिरतातर्फ मुलुकलाई धकेल्न खोजेपछि स्थिरताको लागि जनतामा ताजा जनादेशका लागि जानु र ताजा संसद कुन कुन सांसदहरूले के कस्तो काम गरेका छन् जनताले मूल्याङ्कन गर्नु पर्यो। जनताले कस्ता काम गरे यिनको मूल्याङ्कन गर्नु पर्यो र त्यसअनुसार पुरस्कृत गर्ने कि सजाय गर्ने त्यो कुरा जनताले फैसला गर्छ। मैले आफ्ना हातमा लिएको छैन, मैले आफ्ना हातमा लिएको भए तानाशाही हुन्थ्यो। जनताका बीचमा जनताको फैसला, तपाईँहरूका बीचमा तपाईँहरू फैसला गर्नु भन्दा म तानाशाह होइन। मैले त फैसला गरेको छैन, मैले फैसला गर्छु, मै शासक हुन्छु, मै रहन्छु। जोड जाम जोड घटाउ गरेर, जाल जेल षड्यन्त्र गरेर, किनबेच र तिग्डम गरेर मै शासनमा रहन्छु भनेको छैन। मैले त जनताका बीचमा जाउँ, मेरो काम के हो त्यो पनि जनताले मूल्याङ्कन गर्नुहोस्, अरूका काम के भयो त्यो पनि मूल्याङ्कन गर्नुहोस् भनेको छु। त्यसकारण दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू कुनै पनि अल्पमा नपर्न म आग्रह गर्न चाहन्छु। देश अगाडि बढेको छ, अगाडि बढाउनुपर्छ र यस निर्वाचनमा आउँदो वैशाख 17 गते र 27 गते हुने निर्वाचनबाट देशको अहितमा निरन्तर काम गर्ने यस्ता देशद्रोही तत्त्वहरूलाई ठेगान लगाउने यो अवसर तपाईँहरूको सजगताप्रति, तपाईँहरूको जागरुकताप्रति मेरो विश्वास छ। म तपाईँहरूलाई त्यसका निम्ति धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको भलो होस्, तपाईँहरूको स्वास्थ्यमा राम्रो अवस्था रहोस्, तपाईँहरू उन्नति प्रगति गर्नुहोस् र त्यसका लागि सरकार सदैव सहयोग गर्न तयार छ भन्ने कुरा फेरि राख्दै रेकर्ड नै होला। 2टा किडनी फेरेको कोही विश्वमा कोही प्रधानमन्त्री छैन। 2टा किडनी फेरे पनि मैले गाली पनि गरेको छैन, केही पनि भनेको छैन, लाठी लगेर लखाटेको पनि होइन। तर 2टा किडनी फेरे पनि देश बिगार्न खोज्ने तत्त्वहरू, जनताका लागि अहित गर्न खोज्नेहरू, लोकतन्त्र विरोधी तत्त्वहरू, जनताको शासन मास्न खोज्ने तत्त्वहरू भागी भागी हिँडेका छन्। त्यसकारण म भन्छु अपाङ्गता अलिकति कम बेसी हो र अपाङ्ग होइनौ भन्ने ठुला ठुला मान्छेहरू मानसिक रूपमा सबभन्दा बढी अपाङ्ग छन्। ठुला ठुला भन्ने मान्छे त्यो अपाङ्गता डरलाग्दो छ। देख्दाखेरि ठिक्कै देखिने तर भित्रभित्रै। त्यसकारण हामीले हरेस मान्नु हुँदैन। म साथीहरूलाई भन्न चाहन्छु, भाइ बहिनीहरूलाई भन्न चाहन्छु, तपाईँहरू हरेस नखानुहोस्। तपाईँहरूको साथमा सरकार छ, तपाईँहरूको हेरविचार सरकारले गर्छ। तपाईँहरूलाई थाहा छ हाम्रो देश धनी देश होइन, गरिब देश। गरिब देश भए पनि यस देशले आफ्ना नागरिकहरूलाई हेरविचार गर्ने सम्बन्धमा कुनै सक्दो हेरविचार गर्नेमा कमी राख्दैन। मैले हिजो केही साथीहरूसँग बोल्दा
एउटा कथा सुनाएका थिए, हिजो मात्रैको कुरा। दुईटा परिवार छन्, एउटा धेरै धनी परिवार, एउटा साह्रै गरिब परिवार। धेरै धनी धेरै गरिब परिवारको एउटा पुरुषले पनि बिहे गरेछ, श्रीमती बिहे गरेर ल्यायो। अर्को गरिबभन्दा गरिब परिवारको मान्छेले पनि श्रीमती बिहे गरेर ल्यायो। दुईटैका श्रीमती बिरामी परेछन्। धनी परिवारकोले श्रीमती बिमारी पर्दा हेर्दा पनि हेरेन, उसँग पैसा छ, गाडी छ, सबै कुरा छ, अस्पताल लान सक्छ, उपचार गराउन सक्छ, तर वास्तै गरेन। गरिब परिवारको गरिब लोग्नेले गर्न सक्नु गर्यो। दुर्गम ठाउँको थियो, गरिब थियो, पैसा थिएन, अस्पताल लगेर खर्च गर्न सक्दैन थियो, तर पनि जो सक्थ्यो गर्यो। नजिकको स्वास्थ्य क्लिनिकमा लग्यो, त्यहाँ दिएको औषधि किनेर, पाएको औषधि पनि खुवायो, किनेर पाऊ भनेको औषधि पनि थोरै पैसाले पुग्नेसम्म किनेर खुवायो। धामी पनि बोलायो, ढ्याङ्ग्रो पनि ठटायो, कालो भाले काट्नुपर्छ भनेर भने त्यो पनि काट्यो। तै पनि श्रीमती निको भएन। अन्डा मन्साउनु पर्छ भने त्यो पनि मन्सायो, तर पनि श्रीमती निको भएन। अर्को धनी मान्छेको श्रीमती थला परेकी छ, उसले वास्तै गर्दैन। दुईटैले दुःख पाएका छन्, तर गरिबको श्रीमतीको लोग्ने छेउमा बसेर के गर्नु, तेरो धेरै माया लाग्छ, तँलाई बचाउन मन लाग्छ, तँलाई बचाउन कोसिस गरिराखेको छु म। अन्डा पनि मन्साएँ, कालो भाले पनि काटेँ, धामी पनि लगाएँ, झाँक्री पनि लगाएँ, तर पनि तँलाई निको भइराखेको छैन भन्छ। आँसु खसाउँछ, सुमसुम्याउँछ, माया गर्छ। बचाउन, निको पार्न नसकेकोमा अत्यन्त दुःखी छ। तर अर्को लोग्ने छेउमा पनि आउँदैन, सोद्धा पनि सोध्दैन, जोत्दा पनि। दुईटै बिमारी छन्, दुईटै निको भएका छैनन्, दुईटैलाई पीडा भएको छ, तर पीडाको स्थिति फरक छ। सक्दो गरेर छेउमा बसेर माया गर्दै सुमसुम्याएर आँसु खसाउने लोग्ने, निको पार्न नसके पनि त्यो साँच्चैको लोग्ने। वास्तै नगर्ने लोग्ने त्यो साँच्चैको लोग्ने नै होइन, त्यो एउटा निर्दयी मान्छे। यो दुईटाको बिचको फरक हुन्छ। अहिलेको सरकार कति गर्न सक्छ त्यो गर्छ, कालो भाले काट्न पनि गर्छ, अन्डा मन्साउन पनि गर्छ, चामल खुवाउन पनि गर्छ, तर धेरै ठुलो यसको ल्यागत नभ्याउला। तर छेउमा बसेर सुमसुम्याएर भन्छ, म तपाईँहरूलाई बचाउन चाहन्छु, म तपाईँहरूलाई सहयोग गर्न चाहन्छु, तपाईँहरूको उन्नति चाहन्छु, तपाईँका बालिका पढाउन चाहन्छु र लक्ष्य अनुसार गर्छ। यो कुरा साथीहरूले बुझी पनि दिनुपर्छ। सरकारको क्षमताको सीमा छ। सरकार धेरै चिज गर्न सक्ने स्थितिमा अलिक छैन र सकेको सरकारले गर्छ। र पहिलो प्राथमिकता अरू मान्छेहरू, जागिर खाइरहेका मान्छेहरूको ठुलो समस्या होइन। जो जागिर खाने अवस्थामा पनि छैन, जागिर खान पनि सक्दैन, पाउँदा पनि पाउँदैन त्यस्तो अवस्थाको, र त्यसमाथि पनि जसको अपाङ्गता छ, अशक्तता छ, हो त्यो मान्छे। जो अभिभावक जसको छैन, जसको सहारा छैन, ती मान्छे हो। त्यसका लागि सबभन्दा पहिले सरकारको आवश्यकता पर्छ र तिनका लागि सबभन्दा पहिले सरकार छ। सरकार सबभन्दा पहिले तपाईँहरूका लागि छ भन्ने कुरा त्यसकारण मैले सुरुमै भनेको। सरकार तपाईँहरूका लागि छ। मैले अघि भने झमक घिमिरे जस्ता केहीको दृष्टान्त दिएँ। उहाँले प्रसिद्ध मदन पुरस्कार पनि प्राप्त गर्नुभयो आफ्नो कृतिका लागि, लेखका लागि। त्यो वास्तवमा अत्यन्तै महत्त्वपूर्ण सफलता हो उहाँको। आज मात्रै होइन, हामीले इतिहासमा हेऱ्यौँ भने, उहिले त्रेता युगमा हेऱ्यौँ भने, जनक, राम, उनीहरूको जमानाका कुरा हेऱ्यौँ भने
जनकको दरबारमा शास्त्रार्थ हुन्थ्यो। शास्त्रमा जसले जित्छ त्यो जितुवा हुन्थ्यो। शास्त्रार्थ कबुल गरेर जसले हार्छ उसले जल समाधि लिनु पर्थ्यो अथवा ऊ डुबेर मर्न तयार हुनु पर्थ्यो। उसलाई डुबाएर मारिन्थ्यो हार्नेलाई। एउटा जनकको दरबारमा भएको विद्वानले एकजना व्यक्तिलाई डुबाएर मार्यो शास्त्रार्थमा अथवा शास्त्रको बारेमा ज्ञानको बारेमा संवाद बहस हुँदा हारेको हुँदा। पछि उनको छोरा अष्टवक्र जो अत्यन्तै कुरूप 8 ठाउँ शरीर भाँचिएको वैशाखी टेकेर हिँड्ने वैशाखी मात्रै होइन अझ त्योभन्दा बढी टेकेर हिँड्ने कुप्रो परेर हिँड्ने त्यस्तो एउटा कलिलो उमेरको बालक जनकको दरबारमा गयो। यहाँका विद्वानहरूसँग शास्त्रार्थ गर्न आएको भनेर यो अपाङ्गता भएको उसलाई हेरेर त्यहाँका पण्डितहरू हाँसे। उसले भन्नु तिमीहरू के हेरेर हाँसे? अनि ऊ पनि बेसरी हाँस्यो। तिमी किन हाँसेको भन्दा म त हाँसे मूर्खहरू हेरेर। जो अपाङ्गता आफूले गरेको होइन, अपाङ्गता आइलाग्यो परिआयो, त्यो मेरो कमजोरी होइन, त्यो देखेर हाँस्ने बुद्धिजीवी भनेकाहरू देख्दाखेरि म कस्तो मूर्खहरूको ठाउँमा आइपुगेछु भनेर हाँस्छु। मलाई हेरेर हाँस्नुपर्ने कुनै कारण थिएन, किनभने यो मेरो रोजाइ होइन। मैले रोजेर छानेर म अपाङ्ग भएको होइन, यो मेरो मूर्खताले भएको होइन। तर तपाईँहरू हाँस्नुभयो भने तपाईँहरूको विद्वताको स्तर के रहेछ? तपाईँहरू घटिया हुनुहुन्छ। त्यसकारण म हाँसेँ तपाईँहरूको मूर्खता देखेर। तपाईँहरू किन हाँस्नुभयो भनेपछि उनीहरू लज्जित भए। त्यसपछि शास्त्रार्थ सुरु भयो। अष्टवक्रले जिते बस। अष्टवक्रले जितेपछि त्यहाँको विद्वान मैले हार कबुल गरेँ, अब म जल समाधि लिन्छु। अष्टवक्रले भने म तिमीहरू जस्तो निष्ठुर होइन, म प्रतिशोधका लागि काम गर्दिनँ। तिमीहरूको घमण्ड तोड्नका लागि मैले शास्त्रार्थ गरेको थिएँ र घमण्ड तिम्रो विद्वताको घमण्ड जुन हो त्यसलाई तोडेको मात्रै हो। मैले त्यसलाई जल समाधि लिन लगाइदिइसकेँ अघि नै। तिम्रो हार चाहिँ अब तिमीले जल समाधि लिनु, डुबेर मर्नु पर्दैन। म प्रतिशोध लिन्न। यद्यपि तिमीले धेरै मान्छेहरूलाई आफूसँग पराजित भएकोमा जल समाधि लिन बाध्य बनाएका थियौ, तर आज म तिमीलाई जल समाधि लिन बाध्य बनाउँदिनँ, किनभने म प्रतिशोधी मान्छे होइन, म दम्मी र अहङ्कारी मान्छे होइन। र अष्टवक्र जो अपाङ्ग थिए उनले त्यो विद्वत सभामा जितेका थिए त्यस बेला पनि। अर्थात् आज मात्रै होइन, अपाङ्गता भएका व्यक्तिहरूले परापूर्व कालदेखि आफ्ना खालका क्षमता हुनरहरू देखाएका छन्, विभिन्न ढङ्गले देखाएका छन्। यस्तो उदाहरणहरू दृष्टान्तहरू थुप्रो छ। त्यसकारण म साथीहरूलाई मनोबल उच्च राख्न, अगाडि बढ्नका लागि आह्वान गर्छु र जसलाई त्यो आत्मविश्वासका साथ अगाडि बढ्दा जे सहयोग गर्नुपर्ने हुन्छ त्यस्तो कुरामा सरकार सङ्गठित र व्यवस्थित ढङ्गले योजनाबद्ध ढङ्गले सहयोग गर्न तत्पर रहेको कुरा पनि बताउँछु। तपाईँहरूको मनोबललाई सलाम गर्न चाहन्छु, तपाईँहरूको सही दृष्टिकोणलाई सलाम गर्न चाहन्छु। अब दुईटा कुरा मात्रै म तपाईँहरूलाई भन्न चाहन्छु। देश विकासको दौड भनेको, देश विकासको अभियान भनेको सबलाङ्गले मात्रै होइन कि शारीरिक रूपमा अशक्तता भएका व्यक्तिहरूले पनि गर्न सक्छन् भन्ने थुप्रै कुरा हामीले, थुप्रै उदाहरण हामीले पाएका छौँ। हाम्रा विभिन्न मन्त्रालयमा काम गर्ने साथीहरू छन्, त्यसरी काम गर्ने कलाकार साथीहरू छन्। मैले मकवानपुर चितलान कतातिरको एउटा कलाकारको मैले सुनेको थिएँ, मैले भेटेको छैन। उहाँको कला धेरै राम्रो छ, तर शारीरिक रूपले साह्रै अशक्त हुनुहुन्छ।
त्यो मैले सुनेको थिएँ। अहिले अभङ्गता अशक्तता भएका साथीहरूले ठुल्ठुला सफलताहरू प्राप्त गरिरहेको हुन्छ। म खुसी व्यक्त गर्न चाहन्छु कि यस्तो स्थितिमा पनि तपाईँहरूको सङ्घर्ष जुन छ त्यसलाई अरूसँग प्रतिस्पर्धा गरेर सफलतामा पुर्याउनु भएको छ, अगाडि बढाउनु भएको छ। त्यसकारण म तपाईँहरूलाई बधाई भन्न चाहन्छु यस सफलता। हरेस खानु हुँदैन। म पनि अलिअलि थोरै थोरै अपाङ्गता भएकै मान्छे हो। मेरो पनि किडनी फेल भएर अर्को किडनी ल्याएर जोडेर राखेको छु। म पनि अर्को किडनीको व्हिल चेयर चढेर हिँडेको मान्छे। फेरि अर्को त्यो किडनी पनि फेल भयो। त्यसपछि फेरि अर्को किडनी राखेर नयाँ किडनीको बैशाखी टेकेर हिँडेको मान्छे। अलिअलि अपाङ्गतै। आँखामा मैले चस्मा किन लगाएँ? यदि लगाइन भने म पढ्न सक्थेँ। त्यसकारण त्यो पनि अलिकति अपाङ्गता हो। किडनी फेरे पनि, किडनीले काम नगरे पनि अर्को लगाएर पनि काम गर्न सकिन्छ, बाँच्न सकिन्छ, अगाडि बढ्न सकिन्छ भन्ने आत्मविश्वास मैले खाते छैन। जसलाई हिजो खाते भनेर अपमान गरिन्थ्यो त्यस्तो स्थिति सडक बालबालिकाको आज छैन। त्यो हुन दिँदैन, किनभने सरकार छ यहाँ अभिभावकको रूपमा भूमिका खेल्छ। सरकारले अभिभावकको भूमिका खेल्छ र उहाँहरूको बन्दोबस्त गर्छ। ती बालबालिका, ती सबै बालबालिका हाम्रा छोराछोरी हुन्, कसै न कसैका नेपालीका छोराछोरी हुन्, कुनै न कुनै मानव जातिका छोराछोरी हुन्। यसमा भूगोलको हिसाब हुँदैन, जातको हिसाब हुँदैन, यसमा कुन भाषा बोल्छ त्यसको हिसाब हुँदैन, कसको छोराछोरी कुन जातको भन्ने हिसाब हुँदैन र यसमा कुनै प्रकारको भेदभाव गरिँदैन। उनीहरू सबै स्नेह प्राप्त गर्ने हकदार र उनीहरूलाई हामी स्नेहका साथ उनीहरूको जीवन रक्षाको, उनीहरूको उन्नति प्रगतिको, उनीहरूको शिक्षाको, उनीहरूको स्वास्थ्यको, उनीहरूको प्रगतिको र उनीहरूको सुनिश्चित भविष्यको प्रत्याभूति गर्दछौँ, ग्यारेन्टी गर्दछौँ। म स्मरण गराउन चाहन्छु साथीहरूलाई, आज सडकमा सहयोगापेक्षी मानव भेटिँदैनन् अथवा जसलाई स्ट्रिट म्यान भनिन्छ, स्ट्रिट वुमेन भनिन्छ, तिनीहरू आज भेटिँदैनन् किनभने सरकारले खोजी गरिकन दिन लगाएको छ। त्यसमा काम गर्ने संस्थाहरू छन्, मानव सेवा आश्रम जस्ता संस्थाहरू, अरू संस्थाहरू छन् जसले त्यस क्षेत्रमा काम गर्दछन्। तिनीहरूलाई सरकारले प्रोत्साहन दिन्छ, सहयोग पुर्याउँछ र उनीहरूसँग मिलेर सरकारले काम गर्छ र त्यस्तो मानवहरूलाई आश्रमको व्यवस्था गरिएको छ जसलाई मानव सेवा आश्रम भनिन्छ। त्यस्तोमा क्रियाशील साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु जो आज पनि देशभरि टिम बनाएर त्यस्तो सडक सहयोगापेक्षी मानव, सडकमा रहेर मानव जातिको सहयोगको अपेक्षा गरिरहेको स्थितिमा छन्। उनीहरू बोल्न सक्दैनन्, भन्न सक्दैनन्, कहाँ जानुपर्ने उनीहरूलाई थाहा छैन, कहाँ भन्नुपर्ने थाहा छैन। त्यस्ता मान्छेहरूलाई भन्न आएनन् भन्ने होइन, हामी खोज्न गइरहेका छौँ, खोजेर निकालेर ल्याइरहेका छौँ र खोजेर ल्याएर उनीहरूको उपचार गरिरहेका छौँ, उनीहरूको खाने बस्ने प्रबन्ध गरिरहेका छौँ। उनीहरूको पारिवारिक मिलन, कसैको मानसिक स्थितिको कारणले परिवारसँग बिछोड भएको हुन्छ, त्यस्ता मान्छेहरूलाई लगेर परिवारसँग हामी मिलन गराइरहेका छौँ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामीले हरेस खानु हुँदैन। अलिकति प्रतिकूलता त भयो, प्राकृतिक रूपले भयो होला या अरू कारणले भयो होला या कहिले कहिले हिंसाको कारणले भयो होला। जुनसुकै कारणले भए पनि जब शारीरिक अशक्तता अपाङ्गता भयो भने अथवा कहिले कहिले मानसिक केही
समस्या भयो भने त्यो समस्यालाई न्यूनीकरण गर्न सकिन्छ, समाधान गर्न सकिन्छ र त्यसरी अत्यन्तै असाधारण योगदान गरेका मान्छेहरू छन्। अहिलेको पछिल्लो वैज्ञानिक दुनियाँका जोन हकिन्स भन्ने वैज्ञानिक विश्व प्रसिद्ध छन्। उनले ठुल्ठुला विज्ञानका थ्योरीहरू पत्ता लगाएका छन्। जोन हकिन्स जस्ता विद्वानहरू अन्यत्र किन गइरहनु पर्यो र? हाम्रै देशमा झमक घिमिरे जस्ता उहाँ शारीरिक रूपमा पूर्ण क्षमता विहीन अवस्थामा हुनुहुन्छ, हात चल्दैन, खुट्टा चल्दैन। त्यस्तो अवस्थामा बडो मुस्किलले खुट्टाले कलम चेपेर स्कुल नगइकन, कसैले पढाएर होइन, कसैले थाहा पाउनुभन्दा अगाडि भाइको पढाइ लेखाइ देखेर, भाइले पढेको यसो हेरेर उनले सिकिन् र अहिले विचार सुल्झिएका चिन्तकहरूमध्ये ठिक ढङ्गले सोच्ने, देशको बारेमा, जनताको बारेमा, विभिन्न समस्याको बारेमा, सामाजिक समानताको बारेमा, न्यायको बारेमा, विकासको बारेमा, प्रगतिको बारेमा, सामाजिक सुव्यवस्थाको बारेमा सही ढङ्गले सोच्ने नेपालका केही विद्वानहरूमध्ये एकजना उहाँ पर्नुहुन्छ, जो एक दिन पनि स्कुल जानुभयो। उहाँ विद्यालय जानुभयो, विद्यालय होइन विश्वविद्यालय जानुभयो, विद्यावारिधीको प्रमाणपत्र बुझ्न, विद्यावारिधीको सम्मान बुझ्न विश्वविद्यालय जानुभयो। तर त्योभन्दा अगाडि कहिल्यै विद्यालय टेक्न पाउनु भएन। विद्यालय नटेकेको व्यक्तिले विद्वतामा विद्यावारिधि प्राप्त गर्ने शारीरिक रूपमा पूर्ण रूपमा अशक्त हाम्रै देशमा हुनुहुन्छ नि प्रेरणाका स्रोतहरू। थुप्रै प्रेरणाका स्रोतहरू त्यस्तो व्यक्तिहरू हाम्रै देशमा हुनुहुन्छ। हाम्रै देशमा कान नसुन्ने, बोल्न नसक्ने, अरूले आफ्नो प्रतिभा देखाउनु भएको छ, आफ्नो क्षमता प्रकट गर्नुभएको छ। त्यस्ता उदीयमान कलाकारहरू हुनुहुन्छ, व्यक्तित्वहरू हुनुहुन्छ, क्षमताहरू हुनुहुन्छ। जस्तो सजल बम मैले टेलिभिजनमा हेरेँ, अब मैले भेटेको छैन, मैले देखाएको छैन, तर उनको प्रतिभा। यस्तो थुप्रो साथीहरू हुनुहुन्छ र समाज सेवा गरिरहनु भएको छ, अरूलाई जागरण लिइरहनु भएको छ, एउटा अभियान चलाइरहनु भएको छ, मानिसहरूको, साथीहरूको आत्मविश्वास जगाइरहनु भएको छ। हामी बाँच्न सक्छौँ, हामी केही गर्न सक्छौँ, केही गरेर देखाउन सक्छौँ, त्यसकारण निराश हुनु हुँदैन, हरेस खानु हुँदैन भनेर जगाइरहनु भएको छ साथीहरूलाई। हाम्रै सङ्गठनका कान नसुन्ने संस्थाका अध्यक्ष हुनुहुन्छ, नेत्रहीन संस्थाका अध्यक्ष हुनुहुन्छ, अरू विभिन्न संस्थाका अध्यक्षहरू हुनुहुन्छ, व्हील चेयरमा बस्ने साथीहरू हुनुहुन्छ। उहाँहरूले देशलाई धेरै ठुला ठुला नेता हुँ भन्नेले बाटो बिराउँदैछु भनेर उहाँहरूलाई बाटो देखाउँछ। संसद विघटन भएको, असंवैधानिक भयो, अलोकतान्त्रिक भयो भनेर कराइरहेका छन्।